राष्ट्रसभाको उपाध्यक्षमा बिमला घिमिरे निर्वाचित राष्ट्रसभामा चार वर्ष काम गरेकी घिमिरेको कार्यकाल दुई वर्ष मात्रै बाँकी कंग्रेस सरकारमा हुँदा सहकारी प्रबन्धनको छानबिन अगाडि नबढाएको विषयमा कंग्रेसमा पनि छानबिन गर्नुपर्ने एमालेको भनाई कंग्रेसले सरकारबाट बाहिरिने बित्तिकै प्रतिशोध साधेको टिप्पणी कंग्रेसले राजनीतिक पूर्वाग्रहका दृष्टिकोणले गृहमन्त्री रवि लामिछाने विरुद्ध आरोप लगाइरहेको संचार मन्त्री रेखा शर्माको भनाई ठाडो निवेदन दिएकै भरमा लामिछानेमाथि छानबिन समिति बन्न नसक्ने उल्लेख पार्टी निर्माणमा एकजुट भएर लाग्नुपर्ने अवस्था आएको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई नेता तथा कार्यकर्तालाई अहिले पार्टीलाई अप्ठ्यारो पार्ने काम नगर्न देउवाको निर्देशन कोशी प्रदेशका प्रमुख परशुराम खापुङद्वारा वैशाख 6 गते प्रदेशसभा अधिवेशन आह्वान एक चौथाई भन्दा बढी प्रदेशसभा सदस्यहरूको चैत 16 गतेको लिखित अनुरोधमा अधिवेशन आह्वान सरकारले निजी क्षेत्रलाई त्रसित नबनाई सहजीकरण गर्ने अर्थमन्त्री वर्षमान पुनको भनाई सरकारले राजस्व तिरेर ढुक्कसँग व्यवसाय गर्न व्यवसायीलाई आग्रह इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा बिहिबार सार्वजनिक विदा ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज गर्ने इस्लाम परम्परा उत्पादन मुलुकतर्फ पहिलो चरणको ईपीएस भाषा परीक्षामा 6321 जना परीक्षार्थी उत्तीर्ण सी परीक्षण आगामी 9 वैशाखदेखि 15 वैशाखसम्म सञ्चालन हुने आज मुलुकको वायु प्रदूषण बढेर वर्षकै उच्च बिन्दुमा काठमाडौँको वायु गुणस्तर सूचकाङ्क एक्युआई 265 पुग्यो मुलुकका विभिन्न स्थानमा लागेको वन डढेलोसँगै वायु प्रदूषण अझै बढ्न सक्ने बलम्बो स्थित केन्द्रीय स्टोरमा भएको आगलागीको घटनाबारे छानबिन गर्न भण्डारण शाखाका साथ कर्मचारीलाई झिकाएर सोधपुछ सुरु टोलीबाट मेन गेटमा खटिएका दुईजनालाई समेत सोधपुछका लागि बोलाइयो 2047 सालपछिका नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न जसपाका सांसद प्रदीप यादवको माग बहुदलपछि खाली खुट्टा आएका नेताहरूको 4-4 वटा घर काठमाडौँमा कसरी आयो भनेर प्रश्न सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले आफ्नै नेतृत्वमा सरकार बनाउने गरी छलफल अगाडि बढायो सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टी एक ठाउँमा रहेको समेत जिकिर आगामी वैशाख 15 गते हुने उपचुनावका लागि आचार संहिता लागू उल्लङ्घन गर्नेलाई तत्कालै कार्यवाही हुने आचार संहिता अनुगमन गर्न आयोगको निर्देशन कर्णालीका मुख्यमन्त्री कणेले लिए पद तथा गोपनीयताको शपथ भागभण्डा नमिल्दा मन्त्री परिषद पनि विस्तार हुन सकेन शेयरबजार परिसूचक निप्से आज दोहोरो अङ्कले घट्यो निप्से 10 अङ्कले घट्दा 3 अर्ब 48 करोड रुपियाँको कारोबार प्रतिपक्षी दलहरूले गरे प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध बैठक आगामी वैशाख 2 गतेसम्मका लागि स्थगित सनराइजर्स हैदराबादले श्रीलङ्काका खेलाडी वाबिन्दु हसरङ्गडाको स्थानमा लेग स्पिनर विजयकान्त व्यापकान्तलाई गरियो टोलीमा समावेश स्वास्थ्य समस्याका कारण हसरङ्गा आइपिएलबाट बाहिरिए न्यूजील्याण्ड विरुद्धको टी20 क्रिकेट श्रृङ्खलाका लागि हालै पाकिस्तानी टोलीको घोषणा सन्यास लिइसकेका खेलाडीलाई टोलीमा फिर्ता बोलाएपछि पिसिबीको व्यापक आलोचना बिसिसिआईद्वारा इन्डियन प्रिमियर लिग आइपिएल क्लबका मालिकहरूको बैठक आह्वान बैठकमा यसै वर्षको अन्त्यमा आइपिएलका लागि हुने मेगा अक्सनको विषयमा छलफल गरिने इजरायल र गाजाको मामिलामा इजरायली प्रधानमन्त्री नेतन्याहुले गल्ती गरिरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई आगामी 6-7 हप्ताका लागि गाजामा खाद्यान्न र औषधिको पूर्ण आपूर्ति हुनुपर्ने पनि उल्लेख हङकङमा मानिसको बसोबास ज्यादै भएको एक बहुतले आवासीय भवनमा आगलागी हुँदा 5 जनाको मृत्यु खट्टामा अन्य 35 जना घाइते भाजपाद्वारा लोकसभा चुनावका लागि 9 उम्मेद्वारको 10औं सूची सार्वजनिक चण्डीगढबाट 2 पटक सांसद रहेकी किरण खेरको टिकट भने रद्द पतञ्जलिको विवादित विज्ञापन सम्बन्धी मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णलाई कार्यवाहीका निम्ति तयार रहन अदालतको आदेश 16 अप्रेलमा अर्को सुनवाई हुने उल्लेख र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई निरन्तर सहयोग रहने राष्ट्रसङ्घको प्रतिबद्धता विश्व जनसङ्ख्याको ठूलो हिस्सा ओगटेको क्षेत्रसँग राष्ट्रसङ्घले सहकार्य गर्न चाहेको समेत उल्लेख